हेलो साथीहरु नमस्कार वेलकम अल अफ यु टु माई च्यानल। आजको डिस्कसमा हामी चाहिँ नन स्पोन्टेनियस सर्ट टर्म फाइनेन्सिङको बारेमा छलफल गर्नेछौँ, जसमा चाहिँ बैंक लोन एन्ड द कमर्शियल पेपर। इन द लास्ट भिडियो आई डिस्कस अबाउट द स्पोन्टेनियस सोर्सेस जस्तो कि ट्रेड क्रेडिट एन्ड द एक्रोल, र आजको डिस्कसनमा हामी चाहिँ बैंक लोन र कमर्शियल पेपरको बारेमा छलफल गर्नेछौँ। र आई बिलिभ द्याट आजको डिस्कसन भनेको इज मेबी इम्पोर्टेन्ट फर अल अफ यु दोज हु आर इभन try to understand what about the working capital financing, basically non-spontaneous short-term financing. Okay, अब यही भन्दै आजको डिस्कसनमा जाउँ साथीहरु चाहिँ द्याट्स अ बैंक लोन भनिसकेपछि इज वान अफ द मेजर सोर्सेस अफ अब्टेनिङ अनसेक्योर्ड सर्ट टर्म फन्ड्स भन्छौँ या फाइनेन्स, यु क्यान से द्याट, र जसको मेच्युरिटी पिरियड भनेको एन भनेको विच इज नोटेड बाई एन लेस देन इक्वल्स टु 1, द्याट मिन्स इट्स मेच्युरिटी पिरियड भनेको अब लोन वुड बी मेच्योर विदिन अ इयर भन्ने बुझ्छौँ। तर रिभल्भिङ क्रेडिट एरेन्जमेन्ट अन्तर्गत चाहिँ एन कुड बी अब ग्रेटर देन इक्वल्स टु 1 हुनसक्छ, र इन्ट्रेस्ट रेट जुन ब्याङ्कले चार्ज गरे हुन्छ साथीहरु चाहिँ डिपेन्ड्स अन दि बोरोवर्स क्रेडिट वर्थीनेस एउटा, एन्ड द नेक्स्ट वान इज द्याट सेन्ट्रल ब्याङ्कको मोनेटरी पोलिसी, जस्तो सेन्ट्रल ब्याङ्कको मौद्रिक पोलिसी भन्छौँ नीति, जस्तो कि राष्ट्र ब्याङ्कले अब अहिले भनौँ नेपालमा हाम्रो एक्सपान्सनरी मोनेटरी पोलिसी आउँदाखेरि हाउ इट वुड एफेक्ट दि interest rate. That is the context हो, that is the case of interest rate. तर basically bank loans अब जुन कि अब company asks for short term loan for एउटा चाहिँ investment required for inventory for production, फेरि sales गर्ने, credit sales छ भने receivable would be there, र once the company या any business enterprises collect the receivables, then पछि गएर चाहिँ that loans will be पेड भन्छौँ अन द मेच्युरिटी। ओके, अब जाउँ साथीहरु चाहिँ वाट मे बी द फर्म्स अफ द बैंक लोन। अब बैंक लोन भनिसकेपछि एउटा चाहिँ बुझ्नु पर्यो तपाईँले चाहिँ द्याट इज अल अबाउट द लाइन अफ क्रेडिट। अब लाइन अफ क्रेडिट भनिसकेपछि इज द फर्स्ट पोइन्ट इज द्याट एन्ड इन्फर्मल एरेन्जमेन्ट भन्ने बुझ्नु पर्यो, जसमा चाहिँ ब्याङ्कले के गर्छ भने ब्याङ्क विल स्पेसिफाई द म्याक्सिमम अब एमाउन्ट अफ अनसेक्योर्ड क्रेडिट, जसलाई लिमिट भन्न सक्नुहुन्छ, र with less than equals to 1 year loan period, maturity period फेरि 1 year भन्दा लेस, तर banker could renew loan as well based on the borrower's debt servicing capacity। र यसमा चाहिँ हामीले अब इफेक्टिभ इन्ट्रेस्ट रेट अन द लाइन अफ क्रेडिट निकाल्नु पर्यो भने यु हेभ टु कन्सिडर दिस वान। इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको द्याट इज द इन्ट्रेस्ट कस्ट डिभाइडेड बाई नेट एमाउन्ट युज्ड एउटा, या in shortcut you can say that that's interest rate divided by 1 minus compensating balance CB। let's in this case अब हामीसँग के छ भने लोन अमाउन्ट इज 10 लाख र ब्याजको रेट भनेको द्याट इज 12% छ पर एनम, र कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर्ड बाई द ब्याङ्क भनेको 20% छ भने वाट वुड बी दि इफेक्टिभ इन्ट्रेस्ट रेट। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो भने पहिला चाहिँ के गर्नु पर्यो, इन्ट्रेस्ट कस्ट या इन्ट्रेस्ट एक्सपेन्सेस भनेको 12% अफ 10 लाख भनेको द्याट इज 1.2 लाख भन्छौँ, डिभाइडेड बाई अब नेट एमाउन्ट युज भनेको कति भयो भने 10 लाख माइनस 20% अफ 10 लाख द्याट इज 2 लाख, यानि 8 लाखले डिभाइड गर्नुभयो भने इन्टु 100, द्याट विल प्रोभाइड यु 15%, द्याट इज द इफेक्टिभ इन्ट्रेस्ट रेट फर लाइन अफ क्रेडिट। नाउ लेट्स मुभ टु दि अदर वान कन्सेप्ट, द्याट इज द RCA भन्छौँ, रिभल्भिङ क्रेडिट एग्रिमेन्ट, समटाइम वी से द्याट क्रेडिट एरेन्जमेन्ट, बट एज कम्पेयर टु LOC भनेको चाहिँ लाइन अफ क्रेडिट इज इन्फर्मल, वाइल रिभल्भिङ क्रेडिट एग्रिमेन्ट भनेको द्याट इज द फर्मल। यसमा के गर्छ भने द ब्याङ्क वुड चार्ज कमिटमेन्ट फी अपार्ट फ्रम इन्ट्रेस्ट एक्सपेन्सेस। ओके, बट पोइन्ट इज द्याट जुन कमिटमेन्ट फी उसले चार्ज गरे हुन्छ ब्याङ्कले चाहिँ, द्याट कमिटमेन्ट फी वुड बी चार्ज अन अनयुज पोर्सन अफ दि द्याट्स RCA लिमिट भन्छौँ। ओके, जस्तो फर इक्जाम्पल यो केसमा हेरौँ, तपाईँको चाहिँ RCA इज 1 मिलियन द्याट इज 10 लाख, 7 लाख वाज अलरेडी तपाईँले बोरो गरिसक्नु भएछ, वाइल द्याट मिन्स 3 लाख इज स्टिल रिमेनिङ, एज पर निड यु कुड बोरो इट, द ब्याङ्क एग्री टु या meet your financing needs once you demand it, so the banker would hold that money which is unused भन्छौँ, र त्यसमा चाहिँ कमिटमेन्ट फी चार्ज गरिन्छ, र इफेक्टिभ इन्ट्रेस्ट रेट भनेको चाहिँ द्याट इज इन्ट्रेस्ट कस्ट केमा चार्ज गर्छौँ, इन्ट्रेस्ट रेट इज 10% अफ द्याट इज
7 lakh you have borrowed. Source is the 70,000. And next one is that साथीहरु चाहिँ that is the we say that yeah commitment fee. Commitment fee भनेको as per this given questions 0.5% of unused, that is the 3 lakh. So that is why it is the 1500 whole divided by, since you have borrowed 7 lakhs छ, 7 lakh minus compensating balance of 7 lakh भन्ने बित्तिकै that is the 7 lakh minus is the 1 lakh 40,000. So in this case 12.767 हाम्रो चाहिँ के छ भने that is the effective interest rate भन्छ for RCA case. Okay, now what about the case of commercial paper साथीहरु चाहिँ अब commercial paper भनिसकेपछि yeah this is the one of the important, again unsecured short term issued by the corporation with the high credit rating भन्छौं and for the working capital purpose भन्छौं, right? र it provides an opportunity to cash rich investor to park their short term funds. Sometimes just for example, when you need the funds you issue the commercial paper, but at the same time when you have a huge amount of surplus funds छ भने you could park the money in the commercial paper भन्न खोजेको. Okay, so interest is charged on the face value भन्ने बुझ्नु पर्यो of the commercial paper, र generally interest is discounted. Discounted interest भनेको के हो भने that is हामीले के बुझ्छौं भने total value of the loan बाट हामीले interest deduct गरिदियो भने if discounted छ भने है. So net amount used भनेको face value minus interest, if discounted minus flotation charges. Flotation charges भनेको simply you can say this is the fee, charges, commissions या issuing cost भन्न सक्नु पर्यो साथीहरु चाहिँ. So in this case effective annual cost rate for financing with commercial paper भनिसकेपछि interest expenses divided by net amount used. As I explained earlier friends, net amount used भनेको face value of loan कति छ less ब्याज कति छ if discounted छ भने क्वेशन मा, otherwise we don't need it, minus flotation cost, and this way we could also find the cost of commercial paper too friends. Okay friends, आजको डिस्कसनमा हामीले के गर्यो भने we discuss about the bank loan, LOC and RCA जस्तो line of credit and revolving credit agreement या arrangement भन्न सक्नुहुन्छ. Next one is the commercial paper. यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरे साथीहरु चाहिँ. If you really like this content, लाइक पनि गर्नु होला र मेरो च्यानल that is the finance guru पवन कुमार झाले सब्स्क्राइब पनि गर्नु होला. यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरे. Thank you all of you for watching this video. Please take care all of you. Thank you.